आदरणीय दर्शकवृन्द नमस्कार। कालापानी र लिपुलेखको विषयमा हामीले बहस गर्नलाई हाम्रो स्टुडियोमा आज आदरणीय भीम उपाध्याय सरलाई निम्त्याएका छौँ। भीम उपाध्याय सर लामो समयसम्म नेपाल सरकारको कर्मचारीको रूपमा काम गरी कर्मचारीको उच्चतम पद नेपाल सरकारको सचिव पदमा पुगेर रिटायर्ड हुनुभएको व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ इन्जिनियर हुनुहुन्छ। उहाँसँग आज हामीले कालापानी र लिपुलेखको विषयमा, कसरी कालापानी र लिपुलेखलाई हाम्रो भूभाग हो भनेर प्रमाणित गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका छौँ। स्वागत छ सर हजुरलाई केन्द्रबिन्दु टेलिभिजन। नमस्ते नमस्ते। सामाजिक सञ्जालमा कालापानी र लिपुलेखको विषयमा निकै आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ। वास्तवमा यो लिपुलेख र कालापानीको सीमा मिचिएको विवाद चाहिँ के विवाद हो, यो के हो, यसको वास्तविक जरो चाहिँ के हो, त्यो भनिदिनु न एकचोटि। मलाई के लाग्छ भने जसरी अब बाहिर जसरी विज्ञहरूले कुरा गर्नुहोस्, म त्यसको विज्ञ त होइन होइन, तर विज्ञहरूले जसरी कुरा गर्नुभएको छ त्यो यसमा जाने सुगली सन्धि, त्यसपछि महाकाली सन्धि, 1950 सन्धि, यी सबै कुराहरूले प्रष्ट पारेको छ कि खालि के भने त्यो पोइन्ट जुन ठाउँ हो त्यो चाहिँ नि चिनलाई, भारतलाई, नेपाललाई एकदम महत्त्वपूर्ण रणनीतिक हिसाबले, सुरक्षा होइन प्रतिरक्षाको हिसाबले धेरै महत्त्वपूर्ण ठाउँ भएको हुनाले विभिन्न अब कालमा नेपाल कहिले बलियो कहिले कमजोर, यस विषय संसारभरि नै यो देशहरू कहिले माथि तल। कालापानीमा भारतीय सेना आएर किन बस्यो? अहिले पहिल्यैदेखि नै बसिरहेको, पहिल्यैदेखि भनेको कहिलेदेखि, पृथ्वीनारायण शाहको पालादेखि? मलाई के लाग्छ भने यो 1962 जुन यो चिनसित युद्ध भयो, चिनसित युद्ध भयो त्यति बेला भारतीय सेना आएर कालापानीमा बस्यो अनि त्यो फर्केर किन गएन? फर्केर गएको अरू ठाउँको धेरै ठाउँको गएको छ भने किन गएन भने अब त्यो चाहिँ नि त्यतिखेर हेर्नुहोस्, त्यतिखेरको नेपाल भनेको कस्तो, अहिलेको नेपाल त यति कमजोर जस्तो लाग्छ, कस्तो होला होइन? नेपालले पठाउन पनि सकेन, आफूले सुरक्षा पनि गर्न सकेन, त्यो हिसाबले त्यसलाई चाहिँ भारतीय सेना कालापानीमा बस्यो। त्योभन्दा पछाडि लिपुलेख त कालापानीबाट धेरै टाढा, त्यहाँ पनि जनता छन् नि, त्यहाँका जनतालाई तिनीहरू पनि नेपाली हुन् भन्ने आभास गराउन राज्यले किन सकेन? नेपाली त हो नि, त्यतिखेर तिनीहरूसँग नेपाली नागरिकता छ, अहिले छ, तिनीहरूले हामी नेपाली नेपाली नै हो, खालि के भने भूमिमा बसेको सेना को बस्यो भने त्यहाँको जनगणना 2018 भन्दा यता त्यहाँ जनगणना गरिएको छैन अरे, कसरी नेपाल हुन्छ त्यो? हुन त हो होइन, तर जनगणना नगरिदियो भने नेपाल नहुने भन्ने हुँदैन। त्यस उनीहरूले गरेका छन्, उनीहरूले त्यहाँ रासन कार्ड बाँडेका छन्, उनीहरूले त्यहाँ पहिचान पत्र दिएका छन्, मतदाता परिचय पत्र दिएका छन्, इलेक्सन गराएका छन् त्यो भूभागमा उनीहरूले, हामीले के गर्यौँ त, हाम्रो सरकारले के गर्यो? कमजोर भयो, त्यो त कमजोरी भयो, विभिन्न किसिमको देश चाहिँ नि अलिकति कमजोर स्थितिमा, कतिपय कुराहरूमा आफूले त्यो परिस्थिति तत्कालीन परिस्थितिमा चुप लागेर पनि बसेर पनि कतिपय सुरक्षा हुन्छ भन्ने, मतलब समग्र देशको सुरक्षाको लागि लिपुलेख र कालापानीको विषयमा नेपाल चुप बसेको त बसेको छैन। मलाई के लाग्छ, मैले अर्को ठाउँमा पनि एक कुरा गरेको थिएँ, कतिपय कुरामा हामीले कुरा गरेर समस्या समाधान गर्ने, कति कुरामा चुप लाएर सहयोग गर्ने, सहयोग त यहाँ कुनै न कुनै किसिमले भारत नेपालको सम्झौता, पहिलाको सम्झौता के कस्तो छ होइन सबै डिटेल भएन, तर त्यो सम्झौता नभए पनि त्यो महत्त्वपूर्ण छ नि, भारतलाई महत्त्वपूर्ण छ, भारतलाई महत्त्वपूर्ण छ, किसिमले सम्झौता गरेर वैधानिक हिसाबले नगरेर चुपचाप भएको जस्तो देखिन्छ। चुपचाप बस्नुको कारण चाहिँ के हो त? कारण उसको सुरक्षाकै कुरा हो, नेपालको सुरक्षाको लागि, आफ्नो आफ्नै सुरक्षाको लागि, चिनसितको सुरक्षाको लागि हो भारतले। अनि नेपाल चुप लागेर बस्नुको कारण के त? नेपाल चुप लागेर बस्नु त हटाउन नसकेर हो, हारेर अब त्यो चुप लाग्यो, हार्ने त के हार्यो नेपाल चिन त्यसमाथिबाट अरू कुराहरू छन्, जस्तै नक्सा, प्रमाणित नक्सा पनि नेपालसँग छैन नि, आफ्नै देशको नक्सा नहुनु योभन्दा दुर्भाग्य के हुनसक्छ? नक्सा चाहिँ नि वास्तवमा एकदमै यसको जुन ओरिजिनल छ नि, सुगोली सन्धिको सम्मको सन्धिको पेपर पनि यहाँ छैन भन्ने छु, तर ए मतलब कहीँ छैन सरलाई क्रस हुन्छ, सुगोली सन्धिको पेपर पनि नेपालसँग छैन छैन भन्ने पहिला थियो, त्यो पेपर कुनै न कुनै एकजना कर्मचारीले तपाईँको राखन धरन गर्ने दराजबाट निकालेर लिएर भारतलाई बुझायो, लैनचोरमा लगेर बुझायो अथवा कहाँ बुझायो, नेपालसँग त्यो ढड्डा छैन। कर्मचारीको सर्वोच्च निकायमा पुगेको एकजना उच्च पदस्थ कर्मचारीको नाताले त्यस्ता कर्मचारीहरू पनि छन् यो देशमा, त्यसको जिम्मा तपाईँहरू लिनुपर्छ कि पर्दैन? होइन, तत्कालीन सरकार किन, कर्मचारी त त्यो सरकारको हात खुट्टा नै हो नि, त्यो सरकारले स्थायी सरकार भनेको त कर्मचारी नै हो नि, तर पनि कर्मचारी व्यक्ति स्थायी सरकारले नै लगेर त्यो कागज पत्रहरू लाग्छ, कर्म स्थायी सरकारले होइन कि, कसले चोर्यो त? नेताले, तत्कालीन सरकारले गरेको हुन्छ, पाँच वर्षको लागि कुनै नेताले चोर्यो?
मलाई अहिलेको नभएर कहिलेबाट हरायो भन्ने कुरा थाहा पनि त्यो रेकर्ड त भएन होइन, तर मलाई के लाग्छ कुनै पनि कुरा त्यस्ता कुराहरू त्यतिखेरको राजनीति सरकारले नगरी सम्भव छैन। होइन त्यो कर्मचारीले कर्मचारीले गर्ने भन्ने कागज बुझाउनलाई सिङ्गै सरकार नै लाग्यो त त्यसो भए कागज चोरेर। अब यस्तो छ त्यो चाहिँ नि विभिन्न किसिमको परिस्थिति कस्तो छ सरकार भन्ने कुरा, तर चाहिँ मलाई लाग्छ यदि कागज गएको भने थिएन भन्ने थाहा भएन, किन पहिला दरबारले धेरै कुरा दरबारले गर्ने हुनाले दरबारभित्रको कुराहरू त्यतिखेरका अब सुगरी सन् त अहिलेको होइन नि, उहिलेको भीमसेन थापाको बेलाको कुराहरू त्यतिखेरदेखि निरन्तर त कहाँ कहाँ को सरकार आए सबै कुनै न कुनै बेलामा यहाँ डकुमेन्ट राखेँ कि राखेन म पनि म भन्न मलाई ग्यारेन्टी चाहिने भएन, तर बेलायतमा त छ नि, बेलायत सरकारको त हरेक डकुमेन्ट छ। हामी आफ्नो देशको नक्सा खोज्न कहिले अब मन्त्रीजी भूमि सुधार मन्त्रीज्यूले गुगलबाट लिएको नक्साले गर्दाखेरि स्वस्तिक छापमा यसमा निशान छापमा राष्ट्रको निशान जुन हो त्यसमा चाहिँ नि नक्सामा फरक पऱ्यो भन्नुहुन्छ, त्यति गैर जिम्मेवार अभिव्यक्ति मन्त्रीले दिन मिल्छ अनि भएको भनिदिनु भयो मन्त्रालयले आफ्नो देशको चौकिल्ला नाप्ने कुनै समिति कुनै विज्ञ कुनै कोही कुनै केही त्यो नक्सा निर्धारण गर्ने मान्छे राखेको छैन, विज्ञ खटाएको छैन, समितिहरू त थियो त्यहाँ, समितिहरू किन समितिभित्र भएका कर्मचारी पनि सबै चोर हुन् भूमि सुधार मन्त्री यो देशको भूमिको सर्वोच्च व्यक्ति जति पनि जमिन छ त्यो जमिनको बाँडफाँड काँड छाँडको जिम्मा लिएको मान्छे साँझ सिमाना कहाँ के हो मान्छेको एउटा यो मान्छेको जग्गा र त्यो मान्छेको जग्गा छुट्याउने नाप नक्साको जिम्मा लिएको मान्छेले देशको अन्तर्राष्ट्रिय सिमानाको विषयमा त्यति गैर जिम्मेवार तरिकाले प्रस्तुत हुन मिल्छ? तपाईँहरू ल सचिव भएको नाता पूर्व सचिव भएको नाताले भन्नुहोस् तपाईँहरूले के सिकाउनु भयो तपाईँहरूको मन्त्रीहरूलाई? यस्तो होइन सिकाउने त हाम्रो कामै होइन, उहाँहरूको निर्देशन अनुसार उहाँको पोलिसी अनुसार काम गर्ने, हामीले सिकाएर सिकाउनु बसेको पनि होइन हामीलाई मलाई के लाग्छ भने कर्मचारीले गर्ने हो कि त्यो काम, त्यो नेताले भन्ने मात्र एउटा त्यसको तर नेता कन्भिन्स नभएसम्म त्यो इन्डोर्स गर्ने जति कर्मचारीले हो त्यो निशान छाप बनाउँदाखेरि नक्सा मन्त्रीले आफै खोजेनन्, त्यो कर्मचारीले खोज्यो, त्यसले आफ्नो देशको सही नक्सा चुज गरेर त्यो डिजाइन गर्नलाई किन दिएन? मलाई के लाग्छ भने है अब त्यो भित्रको एकदम किन कसरी यो पास भयो भन्ने कुराको हो, अब त्यो त्यहीमा खोतल्नुपर्छ फेरि म त्यो सबै हरेक त्यत्रो छलफल भएर 8-8 वर्ष लगाएर बनाएको संविधान हो, हेर्यो यो हाम्रो नेपालको संविधान सायद विश्वमा निशान छापको लागि नै 2 वर्षसम्म त लागेको छ किनभने त्यो निशान छाप के महत्त्वपूर्ण कुरा छ, यो नयाँ संविधान आइसकेपछि सङ्घीय संविधान आइसकेपछि यो संविधानको सीमा जे तोकेको छ सीमा मात्रै नेपाल हो भन्ने छ कि, नेपालको सङ्घीय नेपालको सिमाना भनेको सङ्घीय नेपालको सिमाना भनेको गुगलले चित्रमा देखाइदिए अनुसारको हुनेछ भनेर त भनेको छैन नि त, गुगलमा पनि पुरै रियल चित्र आफूले नलिएको गुगलमा सबै चित्र जुन म्यापमा लिपुलेख र कालापानी नेपालको सिमानाभित्र परेको थियो अहिले गुगलमा सर्च गर्नुहोस् त्यो पाइँदै भेटिँदैन, अहिले जुन नेपालको नक्सालाई भारतले आधिकारिक भनेर पोस्ट गरिदिएको छ तिनै नक्सा भेटिन्छन्, नेपालले आफ्नो तर्फबाट के गर त लिपुलेख र कालापानीलाई नेपालको सिमानाभित्र पार्नलाई पारेको देखाउनलाई नेपालले के गरे त अहिले गुगलको नक्सा लिएर आएर प्रयोग गर्नु यति गैर जिम्मेवार मन्त्रीले त्यसो गर्नु हुन्थ्यो कि हुन्थेन? गुगलको नक्सा चाहिने गुगलमा त सबै नक्सा पाइन्छ नि, आफूले त्यसमा कति तपाईँले छान्नु भन्ने कुरा हो, गुगलमा सबै नक्सा पाइन्छ लिपुलेख कालापानीभित्र पारेर बाहिर पारेर अरू जिल्लैभित्र पारेर बाहिर पारेर सबै त पाइन्छ, तपाईँले मेरो साथ सिमाना कहाँ हो भन्ने थाहा हुनेलाई त आजकलको यो डिजिटल एजमा स्पेस एजमा 1 सेन्टिमिटरको जमिनको पनि तपाईँले क्लियर कट नाप गरेर माथिबाट लिन सकिन्छ कि, त्यस कारण यो अचम्म कुरा छैन, हामी त आनाको पैसाको दामको त जग्गा छुट्याइरहने त्यहाँको सब कुरा के हो भने जे जस्तो भए पनि कसैले दिएर कसैले नक्सामा राखेर नराखेर हक भोग चाहिँ आफ्नो स्वामित्व हट्दैन, स्वामित्व त 100 वर्ष 200 वर्षपछि पनि लिन सकिन्छ, सम्झौताहरू पनि 100-200 वर्षसम्म गर्न पनि सकिन्छ, तर के क्लियर चाहिँ हुनु पऱ्यो आफ्नो सम्पत्ति कति हो क्लियर हुनु पऱ्यो नि त, है सम्पत्ति क्लियर नभइकन त के को दावी गर्ने, अर्कोले पनि दावी गरिदियो, सम्पत्ति क्लियर हुनेको आधार के हुन्छ? सम्पत्ति कागज गर्नमा सीमाङ्कन नै हो, सीमाङ्कन प्रष्ट पार्नु पर्छ, सीमाङ्कन त उसले काटिदिइसक्यो, अब सीमाङ्कन त्यो आधार रहेन, त्यसपछिका अरू कुटनीतिक आधारहरू के हो? उसले काटेर काटिँदैन नि, जस्तै उसले कसैले काटेर काटिँदैन कि, उसले काटेर नकाटिने भयो, सुस्ताको कसरी सर्यो त्यो जङ्गे पिलर, तर हामीले के भने हाम्रो काटिँदैन भनेर हामीले त्यो त काटेरै काटिँदैन भन्दा हाम्रो मनमा पो काटिँदैन, भूगोलमा त काटियो त लग्यो त उसले त,
सुस्ताका कतिपय मान्छेहरू अहिले इन्डियन भयो त, लिगुलेटर छ 50-60 हजार छ भन्ने छ लग्यो त, अब त्यसलाई फिर्ता ल्याउने कुनै नैतिक आधार कुनै कुटनीतिक बेस भन्यो के त, कसरी त्यसलाई प्रमाणित गर्न सक्छ? हाम्रो नक्सा हो डिजिटलमा, डिजिटल मलाई के लाग्छ दुईजना बसेर, अब यो सत्य सत्य हो कि, दुईवटा देशका विज्ञहरू बसेर कुनै स्ट्राटेजी रणनीति प्रतिरक्षात्मक कुराहरू छ भने बुझ्नु पर्यो, त्यस बाहेकको सबै कुराहरूको साँच सीमा जाने प्रश्न पार्न सजिलै छ। जस्तै परराष्ट्र मन्त्रीले हामीले गुमेको भूभाग फिर्ता ल्याउँछौँ भन्नुभयो, प्रधानमन्त्रीले पनि भन्नुभयो, आज 3 दिन भयो उहाँहरूले भनेको, त्यो भनाइले अन्तर्राष्ट्रिय मिडियामा निकै चर्चा पायो, भारतमा पनि त्यो एकदमै चर्चित भएको छ। त्यो त्यसपछि त्यो भूभाग फिर्ता ल्याउन हाम्रो सरकारले कुन चाहिँ काम ठोस काम चाहिँ के गर्यो त? समिति बनायो कुनै विज्ञहरूको, कुनै कुटनीतिज्ञलाई त्यस विषयमा वार्ता गर्नलाई खटायो, या अब शक्ति परिचालन गर्ने निर्णय गर्यो, या के गर्यो, के चाहिँ गर्यो त सरकारले? अहिले सन्देश के दियो भने हामी अब यसलाई टुङ्गाउँछौँ है भन्ने सन्देश त सरकारले दिएको देखिन्छ होइन, सुनिन्छ अहिले प्रश्न रूपमा प्रधानमन्त्री पनि भनेको तर एउटा कमिटीहरू यिनीहरूको पहिल्यैदेखिको कमिटी छ हेर्नु, दुईवटा देशको परराष्ट्र मन्त्री स्तरीय परराष्ट्र सचिव स्तरीय समितिहरू छ, ब्युरोक्रेटिक लेभलको समितिहरू पर्याप्त छ, जो समितिले प्रभावकारी रूपमा खायो। तर एक प्रश्न के भने राजनीति लेभलमै समिति गरेर टुङ्गाउनुपर्छ भन्ने चाहिँ नि आएन, अब तल्लो लेभलमा उताको ब्युरोक्रेटले पनि हेर्नु, ब्युरोक्रेटले यसरी भूमि यता र उता तेरो भूमि हो भन्दैन कसैले पनि, कि एउटा के भने तपाईँ झगडै पर्दाखेरि त तपाईँलाई के हुन्छ भने विवाद पर्दाखेरि त दाबी बढीभन्दा बढी दाबी त गर्छ, उताको ब्युरोक्रेटले पनि छोड्नेवाला छैन। यता अब त्यो कहाँ गएर टुङ्गाउनुपर्छ भने राजनीति लेभलमा गएर प्राविधिकहरूको वस्तुस्थिति तथ्य तथ्याङ्क विभिन्न पहिलादेखिको डेटादेखि सबै लिएर राजनीतिबाट टुङ्गाइदियो भने टुङ्गिने हो, त्यो टाइम त लाग्ला होइन, विवाद हो भने अब दुवैले के भने विवादित होइन पनि भन्दैछन्, फेरि परेको बेला विवादित हो पनि भन्दैछ कि, मैले भारतको पनि यसो यसो हेर्छु कतिसम्मको मिडियाको कुराहरू पनि मिडियाकै कुरा हो, ठ्याक्कै अधिकारी रूपमा परराष्ट्र उनीहरूको प्रवक्ताले बोल्छ, खासै यहाँ जाने प्रधानमन्त्री पनि बोल्छ, मन्त्री पनि बोल्छ, सचिव बरु सचिव डिजीहरू बोल्नै छोडे, बाहिर विदेशतिर त्यस्तो हुँदैन, विज्ञले बोल्छ होइन, त्यहाँ त प्रवक्ताले बोलिरहेको छ परराष्ट्र, आजसम्म त्यहाँको भूमिसुधार मन्त्रीले बोलेर त हिँडाएको छैन, प्रधानमन्त्री बोलेर त हिँडाएको छैन, मुख्यमन्त्री यिनीहरूले बोलेको देखियो, आज कालोबानी त हाम्रो भन्ने हिजो आइरहेको छ मुख्यमन्त्री, उत्तराखण्डको मुख्यमन्त्री, त्यो त राजनीतिक रूपमा त्यो स्टन्डबाजी त हुन्छ नि, बिजेपीको कार्यकर्ता हो, अब राष्ट्रियताको मेरो देशप्रति माया छ भन्ने किसिमको गर्दा उताको भन्छ नि, हामीले पनि त भनिरहेको छौँ, हाम्रो मान्छे पनि चिच्याइरहेको छन्, कराइरहेको छौँ, मन्त्रीहरू पनि चिच्याइरहेको छन्, यो त्यहाँका जाने प्रदेशका मन्त्रीहरू चिच्याइरहेको छन्, त्यो त आफ्नो आफ्नो कुरामा भन्ने एउटा पक्ष भयो। तर त्यसको कुरा समाधान कहाँ हुन्छ? प्राविधिक समाधान हो नि त, प्राविधिक कुरालाई मानेर अनि राजनीति समाधान हुन्छ। प्राविधिक रूपमा प्राविधिक कुरालाई मान्ने भनेको यो पोइन्टमा यो देशको हाम्रो दुईवटा देशको सिमाना हो भनेर त्यसलाई नाप्ने एउटा आधार भयो, तर त्यसलाई कोल्याप्स गर्नको लागि, त्यसलाई ड्यामेज गर्नको लागि त्यहाँ के गरिएको छ भने त्यहाँका जनतालाई हाम्रो सरकारले पहिचान पत्र पनि दिन सकेको छैन, त्यहाँ गएर जनगणना पनि गर्न सकेको छैन, हाम्रो देशको नागरिकले हाम्रो देशबाट पाउने न्यूनतम सुविधाहरू पनि उनीहरूलाई दिन सकेको छैन, तर उताबाट उनीहरूले सर्वस्व 2 रुपियाँ किलोमा चामल पाइरहेछन्, अनि तिनीहरूले कुन आधारमा हामी नेपाली हौँ भनेर अब चाहिँ फेरि लिपुलेख नेपाल हुँदाखेरि तिनीहरू नेपाली हौँ भनेर स्वीकार्छन् त तिनीहरूले? अब अलिकति यसलाई भनौँ न, राजनीतिक रूपमा यसले धेरै नै ठुलो समस्या गरे पनि फेरि अर्को तरिकाले जान्छ, तर एउटा कुरा त्यो जहाँ बसे पनि नेपालको भूमिभित्र होइन, जहाँको जे रासन खाए पनि नेपालको भूमिभित्र बसेको मान्छेहरू, लामो समयदेखि बसेको मान्छे नेपाली हो, यो जरुरी छैन रासन जहाँबाट खाओस्, अब हाम्रो नेपाली अमेरिकाको पनि रासन खाएका छन्, क्यानाडाको खाएका छन्, अस्ट्रेलियाको रासन खाएका छन्, त्यो नेपाली होइन भन्ने कुरा। संविधान सभाको निर्वाचनमा लिपुलेखका बासिन्दाले भोट हाले, म थाहा छैन अब ठ्याक्कै गरे कि गरेन, मलाई लाग्छ 18 सालमा जुन जनगणना भएको भने त्यसपछि त्यहाँ त्यो भूमिलाई विवादित भनेर गरे कि गरे। अहिले स्थानीय निकाय स्थानीय सरकार छ त्यहाँ नेपालको, कुन मैले कालापानीको हिजो एकजना साथी भेट भएको थियो त्यहाँकै, म त त्यहीँको भनेर त्यहीको त्यहीँ भोट हाल्छौँ हामी नेपालमा नागरिकता छ पनि भन्नुहुन्थ्यो हिजो एकजना, कालापानी त तलै भयो, कालापानी त ओरै भयो, अहिले त कालापानी पनि उता भने भयो, उता भयो त्यहाँ माथिबाट लिपुलेख टुप्पोमा छ, स्थानीय निर्वाचन भयो कि भयो इन्डियातिर, अब उनीहरूको सब जस्तो बैतडीतिर डडेलधुरातिर बोर्डरमा जानुभयो भने होइन, अब बैतडी बोर्डरमा जानु उनीहरूको 99% काम छ नि इन्डियातिरै हुन्छ कि, मैले बुझेँ, मलाई लाग्छ उनीहरूलाई मतलब पनि छैन त्यो आफ्नो लोकल इलेक्सन पनि गराउन नसक्ने सरकारले त्यो भूभाग मेरो हो भनेर दावा चाहिँ गरेर हुन्छ? त्यो त मिल्यो नि दावी, त भूभाग त ऐतिहासिक कुरा भयो नि त, त्यसको त कोअर्डिनेट बिन्दुको मापदण्ड पृथ्वीमा कुन लोकेसन कुन पोइन्टको हो भूभाग भनेर क्लियरै छ नि, खालि के भन्नु त्यो उसले मेरो उसले तेरो भनिरहेको नै कुरा भयो, यो पनि खासै मेरै भनेर भारतले त्यसरी
एकदमै पहिलादेखि दाबी गरेको छैन तर चलिरहेछ भने 62 चलिरहेको देख्यो नि त अहिले होइन भनेपछि अब हाम्रो सरकारले त्यहाँ इलेक्सन गराउँछ त्यहाँ स्थानीय निकाय तोक्छ त्यहाँ सबै कुरा गर्छ भन्नु खोज्छ गर्नुपर्छ अब त्यो त्यही समाधान गर्नु पऱ्यो यदि गरेको रहेनछ भने समाधान गर्नु पऱ्यो यो अनि हामीले सरकार किन बनाएको भने नि सरकार त भूमिको रक्षा गर्न नसक्ने संसद हाम्रो भूमिको रक्षा गर्न नसक्ने भने यस्तो सरकार यस्तो संसदलाई त फेरि देशद्रोही भन्नु पऱ्यो नि त फेरि होइन एउटा अघि तपाईँले भन्नुभयो नक्साहरू के हो कस्तो हुन्छ भने यही दलहरू यही सांसदहरू यही नेताहरूले त्यो संविधान बनाएको हो कि त्यस कारण तपाईँ हामी के अपेक्षा नगरौँ भने मान्छेले आफ्नो गरेको गल्तीलाई अब जापान जस्तो कोरिया जस्तो देशमा पटक पटक त्यहाँका नेताहरूले माफी माग्छन् गल्ती विगतका गल्तीहरूको यहाँ त हाम्रा सबै नेताहरूले यति गल्ती गरेका छन् कि यी नेताहरूले यिनीहरूले हरेक वर्ष माफी माग्नुपर्छ तर जनतासित आजसम्म माफी मागेको देखाएको छैन यो संविधानमा किन जाने कालामाथि बाहिर गएर अथवा लिपु लेखेर बाहिर गएर नक्सा हालियो हुन त संविधान नबल्ला त्यो भन्दा यो ठिक छ सुरक्षा गरौँ भएको भूमि सुरक्षा गरौँ भन्ने पनि थियो भने त्यो चर्चा बाहिर आउनु पऱ्यो अब होइन होइन भने यो नगर्नेहरू त सबै देशद्रोही भयो नि त भनेपछि अब सरकारले भूमि फिर्ता ल्याउँछौँ भन्ने त्यसलाई फिर्ता ल्याउँछौँ फिर्तै छ गएको छैन खालि एउटाको कब्जामा छ भनेको फिर्तै छ त्यो कहाँ जान्छ बाहिर भने तपाईँको भूमि जहाँ छ भूमि उडेर गएको छैन अहिले अहिले भूमि उडेर कहीँ जान्छ भने होइन अहिले हामी काली तरेर लिपुलेख जान नपाउने भारतीय सुरक्षा चासो त्यस्तो हामी नेपालीले सहज रूपमा प्रवेश नपाउने हामी नेपालीले इलेक्सन गर्न नपाउने नेपाली सरकारको नेपालको सरकारको प्रशासनको उपस्थिति शून्य हुने भनेपछि त्यसलाई अझै गएको छैन भनेर तपाईँ कानमा तेल हालेर कसरी बस्न सक्नुहुन्छ भने राजनीति हिसाबले तपाईँले भनेको ठिकै हो कि भौगोलिक हिसाबले जियोग्राफीको हिसाबले के हुन्छ भने त्यो भूमि कहीँ पनि जाँदैन 2018 सालदेखि नेपाल सरकारको त्यहाँ उपस्थिति नै छैन भने अब तिमीहरू त हाम्रो मान्छे हो भन्दै जाँदा तिमीहरू लौरो लाएर खेद्दैनन् हुनसक्छ त्यस्तो त अब तर अब कसले खेद्ने अब भारतसित भारत भनेको पनि उसले पनि त त्यहाँ प्राविधिक कुरै त गर्ने हो नि त होइन हामीले हो विवाद गर्दै जाँदा यो विवाद कति राम्रोसँग चल्ला भन्ने कम्प्लिटली टेक्निकल कुरो गर्नुभयो मैले त्यहाँ सरकारको उपस्थितिको कुरा गरेँ 2018 सालमा जनगणना गर्न गएको सरकार आजसम्म के चाहिँ हेरेर बस्यो त त्यही त भएन हेरेर भन्दा पनि जानी सहयोग गरेको छ कि यो मैले मेरो बाहिरबाट भेट्दाखेरि कतिपय कुरा विवादितहरूलाई तपाईँले धेरै चर्काउनु भयो भने त्यसको कस्ट धेरै माथि पनि हुनसक्छ हेर्नुहोस् परिस्थिति त्यसपछि के भयो अन्तर्राष्ट्रिय जगतमा तिब्बत के भयो सिक्किम के भयो तपाईँ हेर्दै जानुभयो भने यो तपाईँ यो न आज हामीले पाएको भूमि नेपाल केही पनि होइन छैन होइन कुनै बेलामा तात्कालीन परिस्थितिमा सन्धि सुगली सन्धि नगरे भए के हुन्थ्यो होइन 1950 सन्धि नगरे भए के हुन्थ्यो अब यो सबै कुराहरू हेर्दै जाँदाखेरि तत्कालीन रूपमा जसरी नेपाल आजसम्म जोगियो नि यसलाई जाने धेरै किसिमले तत्कालीन स्थितिमा धेरै नै धेरै बर्बाद हुने सम्भावना चाहिँ थियो किन भन्दाखेरि अब एक यो चिनको र उसको पनि यहाँ द्वन्द थियो अब तपाईँको त लिपुले यताउता भएर पनि चिन पनि शान्त जस्तो चिन र भारतले बिचेर बिचमा सम्झौता भएको भने नेपाललाई माइनस गरेर भने त्यो त नेपाललाई त गाह्रो भयो नि यस कारण भारतले नेपालले चिन र भारतलाई कन्फिडेन्समा लिएर प्राविधिक कुरा गर्न सक्यो भने पुरानो सन्धि अनुसार गर्न सक्यो भने तपाईँ हङकङ त फिर्ता ल्याए मकाउ फिर्ता आउँदैछ होइन अब पनि ताइवान लिन्छु भनिरहेछ दुई देश भए पनि मेरै यो भनिरहेछ हामीले नेपालले त्यसैलाई मान्यता दिइरहेछ यो हुँदैन कुनै पनि देश जहिले पनि कमजोर हुँदैन कुनै पनि देश जहिले पनि बलियो हुँदैन त्यो परिस्थितिमा फिर्ता आउँछ तर जहिले पनि जुन बेला पनि म गर्न सक्छु भनेर सबै राष्ट्रहरूले चाहेर पनि हुनेवाला छैन भारतले चाहेर पनि नहुने कतिपय कुरा भएको छैन होइन भारतका कैयौँ धन सम्पत्तिहरू बेलायतले लुटेर गएर फिर्ता ल्याउन त सकेको छैन भारत कमजोर त छैन अहिले अझै त ल्याउन सकेको छैन त्यो देशको परिस्थितिअनुसार समयअनुसारको कोही कुनै माथि कुनै तल हुँदाखेरि इतिहासमा हामी के देख्छौँ भने कुनै देश कमजोर देश भने हाम्रा पनि नक्सा हेर्नुभयो भने हाम्रो नेपालको अहिले कत्रो साम्राज्य फेरि घट्दै गयो फेरि बढ्दै गयो इन्डिया पनि कत्रो साम्राज्य घट्दै गयो यो भएको भए चलिरहेको हुनाले इतिहास यसरी साइकल चलिरहन्छ तर सबभन्दा राम्रो कुरा त्यो देश जोगायो भने होइन यदि जोगाउने कुरामा पनि हामीले कम आँक्नु हुँदैन है मैले जसलाई जे भने पनि अब यो 72 चाहिँ संविधानमा भित्र पारेर बाहिर पारेर नक्सै नहाले भए पनि हुन्थ्यो नि एक किसिमको निशान छापमा किन नक्सै हाल्नु परेको थियो एउटा कस्तो पनि त्यो उनीहरूलाई कसरी एउटा संविधान ल्याएन भने देश त डिरेल हुने भइसकेको थियो नि खत्तमै भइसकेको छ अब त्यही संविधान पनि नबनाउनलाई कत्रो षड्यन्त्र भएछ लास्टमा 2-3 नेताहरूले धरै गरेर बनाएको त भने आखिर त्यो संविधानको कमी जति भए पनि सुधार गर्ने त हाम्रो हातमा भयो नि त अब त्यो हिसाबले म के मान्छु भने नेपाललाई आफूलाई हेरौँ आफ्नो क्षमता कहिलेकाहीँ अब किन सिमानामा आर्मी पुलिसहरू राख्नु पऱ्यो कहियो हामी जब बोर्डरमा एक्लै देशको अर्को देशमा जानुपर्छ हामीले सात सिमाना क्लियर छ
त्यहाँको भोटले त्यहाँ हाल्न पाउँछ भने त्यो आर्मीको ब्यारर लगाएर बस्नुपर्ने, क्यानाडा चाइनाको छ के अरे अमेरिकाको छैन, कैयौँ देशको छैन, युरोपियन युनियनमा त कसैको बोर्डरै केही पनि छैन, होइन केही त भयो, तार लगाएर त बस्छ, थाहा भइहाल्छ नि यसको भूमि यहाँ हो। पहिला पहिलाको पृथ्वीनारायण शाहको गर्दाखेरि पछि पछिसम्म पनि हामीलाई त कहीँ त बोर्डर लगाएको त थिएन सिमानामा, भारतसम्म चाहिँ हामी चाहिँ नेपालको देहरादुनदेखि सिक्किमको नजिक नजिक पुग्दा हामी बोर्डर लगाएको त थिएन, त्यो टिकेको थियो। त्यसै टिकिँदाखेरि पनि हामी चाहिँ असुगोली सन्धि गरेर छोड्ने भन्ने पनि क्लियरै थियो, परसम्म गएको पनि क्लियर थियो, कति छोड्यो भन्ने पनि क्लियर छ कि। खालि के भने चासो झन् प्राथमिकता, चासो कुनै बेलामा दिएन भन्नेमा गल्ती गरेँ भन्ने होइन भने आज हामीले युकेटलाई गल्ती गऱ्यो भने पनि आज हामीले के गर्यो भनेर हेर्नुपर्छ। हिजोलाई गाली गरेर बस्ने, मैले यहाँ के देखेको छु, सब हिजोकोलाई गाली गरेर पन्छिने कि, बे तिम्रो काम के हो त, 72 सबैलाई थाहा थियो फेरि यो कुरा, कुनै आज इन्डियाले नक्सा छापेर आएको होइन, यो सबैलाई थाहा छ, यही भइरहेको छ, यो कुनै अचम्मैको कुरा होइन, मिडियामा आइदियो, अहिले मिडिया पनि धेरै छ, चर्चा पनि छ, जनता पनि अर्कै जेनेरेसनको जनता यसो इतिहासहरू थाहा नभएको पढ्दै नपढेका त्यत्तिकै पनि हल्ला गरिदिन्छन् भनेपछि यस कारणले गर्दाखेरि समाधानको उपाय के भने अबको सरकारले गर्नुपर्छ। केपी ओलीले त्यो त्यहाँबाट सेना फिर्ता गराउँछन् होइन, मलाई एक केपी ओली मात्र होइन कतिवटा प्रधानमन्त्री जाला त्यो फिर्ता हुँदासम्म होइन, तर सुरु गरेर यसलाई वार्तालाई अगाडि लग्यो भने समाधान। दोस्रो विश्वयुद्धपछि जापानमा अमेरिकी सेना छ, हरेक प्रधानमन्त्रीले त्यो अमेरिकी सेना फिर्ता गर्छु भनेर चुनावी एजेन्डा बनाउँछन् तर कसैले फिर्ता गर्न सक्दैन। त्यस्तै त्यहाँबाट पनि भारतीय सेना फिर्ता जाला जस्तो लाग्दैन होइन, त्यस्तो त भन्ने कसरी अब लाग्छ भनेर लाग्दैन, हामी के भने प्रतिपक्षमा रहन्जेल चाहिँ हामीले भारतीय सेना फिर्ता गराउँछौँ भन्ने आन्दोलन गर्ने, जनता उचाल्ने, अनि सरकारमा गएपछि कानमा तेल हालेर सुत्ने, अब राजनीतिक दलको यही मुद्दा हुन्छ जस्तो छ, त्यति जान्छ अब यो राजनीति, आजसम्म त्यही भएको, अब पनि त्यही हुन्छ, किनभने भारतसित राष्ट्रियताको मुद्दा हामी अरू देशसित चलाएको छैन, भारतसितकै द्वन्द्व होइन, भारतलाई त्यही कुराले गर्दाखेरि यहाँ भोट पनि पाएको, त्यही कुराले उचालिन्छ पनि चाँडो, त्यो चाहिँ नजिक बसेको हुनाले ठुलो देशले हामीलाई यदि ठाट्टाडै हेपियो भने कहाँबाट हेपिन्छ भने हामी त कमजोरै हो नि, जति चाहिँ कुरा गरी फुर्ती लगाए पनि हामीले हाम्रो राष्ट्र त सबै समान हो भन्दैमा पनि देश देश त फरक छ नि त विष्ट, त्यहाँदेखि भारतसित भारतले गर्दाखेरि हामीलाई बढी पिन्च गर्छ के होइन, अब त्यो पिन्च मात्र होइन भारतका वरिपरि सबै छिमेकीलाई पिन्छ, भारत सबभन्दा ठुलो बङ्गलादेशलाई पनि पिन्छ, श्रीलङ्कामा देख्नुभयो भारतको प्रेम दासाको होइन के अरे त्यो के अरे महेन्द्र राजा पक्षकैले जित्यो जबकि उनीहरू सिर धुँदै उसलाई सरकारै ढालिदिएको भारतले हो होइन, त्यस्तो भुटानको पनि त्यस्तै छ, भुटानको तिनवटा सरकारमा भारतको कारण ढल्यो भने त्यहाँभित्रको साथीहरूले भन्छन् हामीले अलिकति केही रिफर्म गर्न खोज्यो कि त्यहाँबाट आउँछ र सरकार ढालिदिन्छ, अरू तिनवटा प्रधानमन्त्री पटक पटक तिनटै अलग दलका र पहिला दलमा न विपक्षी दल आए भए पनि हुने, तेस्रो दलले चाहिँ तेस्रो शक्तिले त्यहाँ सरकार बनाएर हिँडिरहेछ, मतलब उस्तै चलखेल नेपालमा पनि गर्न सक्छ, यहाँ पनि त्यहाँ चलखेल त अब भइरहेकै हो पहिलेबाट, दिन चाहिने कुन बलले हुन्छ म भर पर्छ क्या। नेपाली एउटा कुरा के भने अब नेपालको अन्तर्राष्ट्रिय सम्पर्कहरू बोल्ने कुराहरूमा राम्रो छ, त्यस कारण पहिला जस्तो सक्दैन भन्छु म, अब निचोडमा कालापानी र लिपुलेक नेपालमा कहिलेसम्म फिर्ता आउँछ त्यहाँ, यो प्रश्न तपाईँको प्रश्न फिर्ताको कुरै छैन, यो गएकै छैन कहीँ, सेनाहरू कतिखेर फिर्ता हुने अथवा नहुने भने सम्झौता गर्ने त्यहाँबाट कहिले फिर्ता जान्छ, र लिपुलेकमा लिपुलेक गाउँपालिका बनाएर त्यहाँ कहिले इलेक्सन हुन्छ र अब जनगणना कहिलेसम्म होला, कहिलेसम्म गराउला ओली सरकारले, अब यही कुरा हामीले दबाब दिनुपर्छ, यो ओली सरकारलाई जनताले दबाब दिनुपर्छ, उनीहरूको कार्यकर्ता यसको भरमा चाहिँ होइन कि, जनताले जवाब दिनुपर्छ, यहाँ के देख्यो भने भारतको विरोध गर्नमा जुन एकीकरण एकीकृत भयो जस्तो छ नि त्यसरी समाधान चाहिँ नि हुने होइन, त्यो कार्यकर्ताबाट जवाब तर के भने भावना त आयो नि, सरकारलाई सजिलो छैन है हिजो जस्तो, यो ठानौ कि मेरो कार्यकर्ता बोल्दैन, बोल्छ अप्ठ्यारै पार्छ, निकै समस्या छ नि त अहिले भारतलाई पनि कम समस्या छैन, त्यहाँ देख्नु भने श्याम शरण फेरि लुचुक्क आएर पूर्व त्यहाँको सचिव होइन अब लुचुक्क आएर कुरा गरेर गई पनि छ कि क्या, यो पनि लागिरहेको छ कि, त्यो कुरा के भने अब चाहिँ नि समाधान गर्छन् कि भन्ने, मेरो अब मेरो मनले के भन्छ अब गर्छन्, नत्र भने फेरि तपाईँ यो तेस्रो शक्तिको लाइन जान्छ देश होइन, आफै बस्ने हो फेरि अर्को पछि बरु गल्ती सच्याउँदै जाने हो भने अब काम गर्नु पऱ्यो होइन, चाँडो गर्नु पऱ्यो, अब 3 वर्ष यो सरकारको छ होइन, 3 वर्ष छ भने 3 वर्षमा चाह्यो भने सकिन्छ क्लियर गर, ए होइन केही कारणले उसको प्रतिरक्षाको कुनै इस्यु छ भने त्यो इस्युलाई एउटा पेपरमा गरेर एड्रेस गर्नु पऱ्यो के, मतलब जमिन्छ नि एक
सेन्टिमिटर पनि क्लियर हुनु पर्यो यो भइरहेको छ कि हामीसँग त्यो त्यो छ नि त्यो संयन्त्र संयन्त्र त छ नि हामीसँग यो सिमाना विवाद सुल्झाउने समिति नभए हामी अमेरिकन बेलायती ल्याउँछौँ बेलायतकै विज्ञ ल्याए भइहाल्यो उसैको बेलामा सिमाना अलग पारेको त सुगौली सन्धिपछि हाम्रो सिमाना फेरि भएको छैन त्यही त्यसपछि जङ्गबहादुरले चारवटा भूमि लिएको हो होइन हामी उतापट्टि अलिकति शारदाको कञ्चनपुरको जमिन उता शारदा ब्यारेजलाई अलिकति दिएर चारवटा यो लिएको हो होइन त्यो पनि त्यतिखेरको कुरा छ यो त विज्ञहरू मैले यही भने विज्ञको अनुसार हिँड्ने राजनीति सुरु नै भएको छैन यहाँ राजनीति अनुसारको विज्ञ हिँड्न लागेको हुनाले यो देश यस्तो भएको हो यहाँ कर्मचारीहरूलाई धेरै विज्ञ पनि ठान्दैन कर्मचारीहरू एक किसिमको संस्था हो तर विज्ञहरू झन् एकदमै आफ्नो आफ्नो ठाउँमा युनिभर्सिटीमा बसेर यसमा घोत लिएर यसैमा रिसर्च के हुन्छ सीमा सम्बन्धी विज्ञ एक दुईजना पुण्य ओली के अरे हाम्रो हाम्रो के अरे श्रेष्ठ बुद्धिनारायण श्रेष्ठ यही त अहिलेबाट होइन मलाई म बच्चैदेखि उनीहरू चिचाइरहनु भएको छ म बच्चा हुँदा मभन्दा 5-10 वर्ष जेठो हुनुहुन्छ होला भए मलाई त उनीहरू चिचा अहिले उनीहरूलाई ल्याएर संविधानको आयोग बनाउन सकिन्न अहिले पनि बोलाएर कुरा गरे भए हुन्थ्यो टिममा उसैले राखेर कुरा गराइदियो हुन्छ सरकारले उहाँहरूसँग सरकार गर्दैन सिधै गन्दै गन्दैन उनीहरूले सरकारलाई त कुन्दलको मान्छे को बस्छ कसी त चिया खान्छ कसी त सुत्छ विज्ञले त्यसरी हेर्न थाल्यो भने कसरी यो म क्लियर कट भनिदिन्छु सरकारमा बस्नेहरूको मन्त्री राजनीतिहरूको क्वालिटी छैन के एजुकेसन पनि छैन यिनीहरू पढाइ पनि पुग्दैन गुणस्तर पनि छैन यिनीहरू सङ्घर्ष लडन त भिडन त जेल बस्नमा विज्ञ हो यो तोडफोड गर्न विज्ञ हो बनाउनेमा विज्ञ बगाएको विज्ञ नै आएकै छैन यो देशमा त्यो ल्याउनु पऱ्यो क्या त्यो त्यो दिन आएको दिन होइन सबै कुरा समाधान इन्डियाले बुझ्दैन यहाँको ब्युरोक्रेटीसित मन्त्रीजीको त्यहाँको त उपसचिवले थर्काइदिन्छ यति विज्ञ लिएर राखेको छ सुरै एकैचोटि सबै डेटा लिएर बसाएको छ भाषा पनि कमान्ड छ अङ्ग्रेजी भाषा हिन्दी भाषा जुन भाषा पनि बोलिदिन्छ यहाँको मान्छेले अङ्ग्रेजी जानी नजानी अङ्ग्रेजी बोलेर हिँडिरहेको छ एउटा नेपाली राम्ररी बोल्न सक्यो भने हिन्दी राम हिन्दी बोलिदिनु परिरहेको छ भाषा पनि कमजोरी छ नि त्यहाँको मान्छेहरूको वार्ता गर्ने बेलामा त जति चाहिँ होस् एकैछिन त्यहाँ लडाउने नि हो नि विवादमा बहसमा ए गरेर त कसैले फोकटमा त तपाईँले किस्तीमा राखेर दिँदैन त्यो योग्यता खै त एक दुईजना मात्रै मन्त्रीहरू रमेशनाथ पाण्डे भेषबहादुर थापा होइन अनि यी मन्त्रीहरूदेखि त जसरी टसरले उहाँहरूलाई रेस्पेक्ट पनि गर्छ उताको मान्छेले होइन पहिला पहिला हुन्छ सूर्यबहादुर थापा अब बिपी कोइराला मनमोहन अधिकारी कृष्णप्रसाद भट्टराई यिनीहरू हेर्नु यिनीहरूलाई त उनीहरूको अगाडि उनीहरूलाई त गाह्रो हुन्थ्यो नि अब त सबलाई हेरिदिन्छ किनभने के विज्ञता छ भने मैले त अब भनिरहेको छु मेरो नेताहरूको विज्ञतै छैन उनीहरू सङ्गत पनि छैन उनीहरूको टोल छिमेमा बस्नेहरू वरिपरि को बस्छ भनेर फोटो खिच्नु भयो भने तपाईँलाई थाहा हुन्छ कि कबाडी कबाडीको भिड छ भनेपछि नेता कबाडी हुनाले नेतामा विज्ञता नहुनाले वरिपरि पनि त्यस्तै छ नेताको वरिपरि बस्नेहरू पनि त्यस्तै छ जाँदैन नि त अब योग्यमा राम्रो चिजमा राम्रो मान्छे जान्छ भने कुनै चिज हुनलाई आकर्षित हुनलाई तपाईँले आकर्षित गरेर राम्रो मान्छे आकर्षित गर्नु आफू त्यो राम्रो मान्छे पनि जान्छ पहिला थियो नि त बिबी कोइरालाको बेलामा कृष्णप्रसादको घेरामा बस्ने मान्छेको हेर्नु 100 विद्वानहरू थियो नि उता जवाहरलाल नेहरूहरू हिजो नै माओसचिवको कुरा गर्नुहोस् मान्छे आफू जस्तो भए पनि तगडा नेता भएको हुनाले वरिपरि त्यो बौद्धिकता पनि थियो भिजन थियो होइन सङ्घर्ष त्यो सबै कुराकोलाई मानेको हुनाले उहाँहरूलाई उहाँको वरिपरि बिग अहिले छैन है है तपाईँ हेर्नु होला पात्रको अनुहार हेर्नुभयो भने रिस मात्रै उठ्छ भनेपछि त अब यो किन भएको हाम्रो गल्ती हो सुन्ने मान्छेको हेर्ने मान्छेको मिडियाको कारणले हो कि भन्ने भए तापनि जेको कारणले होस् हामीलाई ठिक लाग्दैन हामी आशावादी हुन सक्छौँ होइन हुनै पर्छ हुनै पर्छ नभए छैन हामीले आशावादी जो प्रति हुन्छ त्यसलाई ल्याउने हो यो त सरकार भनेको परिवर्तन गर्ने परिवर्तन गरिदिने हो अन्तिममा निराश भएका जनताहरूलाई तपाईँले लिपु लेख फिर्ता आउँछ भन्ने विषयमा फेरि फिर्ता होइन यो मै गएकै छैन सेनालाई मिलाउनु हजुरले समर्थन गर्ने सरकार हो यो केही नेताहरूको विरोध गरे पनि त्यही भएर हजुरले कतै गएकै छैन भन्नुभएको छ कालीपार त गयो त नेपाली छिर्न नभएपछि गएको त्यही होइन भने त्यो त सुरक्षाको हिसाबले एक किसिमको हेर्नु जबरजस्ती कसैले गर्दा कसैले इन्टरभ्यूभरिमा हजुरले त्यो भूमि खोइ गएकै छैन भन्नुभयो प्रोटेक्सन गर्ने मनस्थिति बनाएर आउनुभयो अहिले कसरी जान्छ कसैको भूमि तपाईँको भूमि हामीले उपस्थिति जनाउन भोग एउटाले गरे पनि स्वामित्व जाँदैन नि भोग गयो स्वामित्व जाँदैन एकछिन कहिले काहीँ के हुन्छ धेरै विवादित हुँदै गयो र त्यहाँको जनता कुन देशमा बस्न चाहन्छन् भन्ने स्थिति आइदियो भने भन्न सकिन्न त्यस्तो चाहिँ भएको छ है धेरै नै बवाद भएर एकदमै ठुलो भयो भने त्यो जनतालाई सोधौँ न त आखिर जनमत सङ्ग्रह अघि मैले भन्न खोजेको त्यही हो त्यहाँको जनतालाई सोद्धा अन्तर्राष्ट्रिय निकाय आएर त्यहाँको जनतालाई सोद्धा यस्तो दिन 2018 सालदेखि नेपाल आएको पनि छैन प्रशासनिक उपस्थिति पनि छैन इलेक्सन छैन
सुविधा छैन, पहिचान छैन, केही छैन, सबै हाम्रो भारतीय छ, हामी भारतीय हौँ भनिदियो भने त त्यो ठाउँ नेपाली हो भनेर हामीले कसरी दावा गर्ने? विवाद हो भने विवाद निरूपण त गर्नुपर्छ हो, त्यो निरूपण गर्ने गर्नलाई प्रमाण चाहिँ के छ? हामी अन्तर्राष्ट्रिय अदालतमा गयो यो मुद्दा भने हामीसँग त्यो ठाउँ र त्यहाँका जनता नेपाली हुन् भनेर हामीले प्रमाणित कसरी गर्ने? के छ बेस, आधार चाहिँ के छ? अन्तिममा यति भनिदिनु, हाम्रो भूमि सुगौली सन्धिपछि दायाँमा के भएको थियो त्यही आधार बेलायतले भन्छ कि सुगौली सन्धि बेलायतले आएर भनिदिएर एकछिन किनभने आखिर विवाद भयो नि त, मतलब बेलायतले भारतले बढी प्रभावमा पार्यो, ऊ प्रमाण लिएर आएन, ल्याउन सकेन, मसँग छैन भनिदियो भने हामीले चाहिँ के आधारमा त्यो जमिन हाम्रो हो भन्ने? उसले उसको के भने बेलायतमा त्यो नक्सा छ कि? हामी कति डिपेन्डेन्ट कि बेलायतमा नक्सा छ भनेर हामी ढुक्क निधाएर बस्ने त मिल्दैन, त्यो त अब गर्ने हो नि त। अब मैले भने एउटा कुरा अब गर्नुपर्छ, के गर्छ गर्नुपर्छ अब नगरी सुगौली यस्तो कुनै किसिमको कूटनीतिक पहल गर्छ यो सरकार गरिरहेको छ, तपाईँहरूले हायर गर्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, म त विज्ञ होइन तर विज्ञलाई नगरी सुगौलीहरू हुनुहुन्छ, सीमा विज्ञहरू गर्नै पर्छ, यो नक्सा नाप्नै परेन। ओलीले अस्तिदेखि हामीले सिमाना फिर्ता गर्छौँ, सेना फिर्ता गराउँछौँ भनेदेखि कुनै स्टेप एक स्टेप पनि केही प्रगतिको काम भएको तपाईँलाई थाहा छ? गरे उनले केही, कुनै समिति गठन गरे, कसैलाई हायर गर्ने भनेर कुनै अभिव्यक्ति स्टेटमेन्ट दिए, या कुनै एक्सन लिए, कुनै मन्त्रीलाई तिमीले यसो गर भनेर भने, केही कुनै एउटा प्रगति भएको छ? त्यो ठ्याक्कै त अब बाहिर छैन, तर एउटा के पर्मानेन्ट त्यस्तो कमिटीहरू छ कि? पर्मानेन्ट कमिटीलाई सचिव स्तरीय, डिजी स्तरीय, मन्त्री स्तरीय पनि छ। तपाईँहरूले लिपु लेखमा गएर यो किसिमको वार्ता गर्नुहोस् भनेर कुनै एजेन्डा तयार गरेर दिएको छ त्यो समितिलाई सरकारले? वार्ता त अब उनीहरूको त्यहाँ जान त पर्दैन होइन, तर दुईवटा बसेर के हुनु पर्यो समाधान गर्ने यसरी भनेर दुईवटा नबस्दासम्म केही पनि होइन। उही भौगोलिक रूपमै उही भौतिक रूपमै उपस्थित हुनुपर्छ भनेको होइन, काम गर्नको लागि केही न केही त गर्नु पर्यो। बाहिर तपाईँले भने जस्तो मलाई के लाग्छ, मैले नयाँ चाहिँदैन कुनै कमिटी, मान्छे थप थाप गरे हुन्छ होइन, केही कुरा कमी छ भने विज्ञ पनि ल्याउन मिल्छ, अन्तर्राष्ट्रिय विज्ञ। त्यो चाहिँ के भने त्यो समितिभित्रले एउटा निर्णय गर्नु पऱ्यो, समिति पनि आखिर के भने वार्ता गर्ने समिति टास्क फोर्स छुट्टै गर्नुपर्छ नि, त्यसले गर्नुपर्छ। लिपु लेख र कालापानी भारतले हडप्यो, भारतीय सेना आएर त्यहाँ बस्यो, हाम्रो भागबाट गयो भनेर निराश भएका जनताहरूलाई केही भनिदिनु नि दुई चार शब्द। मैले गएकै छैन, यो के अरे कहिलेकाहीँ चुप लाग्नुपर्ने स्थिति पनि आउँछ परिस्थिति अनुसार, हिजो के भयो होइन, 70 वर्षदेखि के भयो भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसमा चाहिँ त्यो के हेर्नु, हाम्रा पूर्वजहरू यताउताले देशलाई यो स्थितिमा आसन जोगाएर राखेकोमा उनीहरूप्रति हामीले धन्यवाद दिनैपर्छ, कृतज्ञ हुनैपर्छ। यो धेरै कुराको उताउलो पाराले कुनै बेलामा गयो भने यो केही चिज पनि नबस्छ। सडक आन्दोलन नगरेको राम्रो, अहिले सडक आन्दोलन के भने हाम्रो सरकारलाई नै दबा तत् सक्रिय होस् है भनेर, कसैको विरुद्धमा होइन, आफ्नो देश सुरक्षाको लागि हाम्रो सरकारहरू, हाम्रा चाहिँ राज्यको संयन्त्रहरू तिमी सक्रिय हो भन्ने दबाबको एकदमै चाहिन्छ। मैले पहिलेदेखि भनेको थिएँ, सबभन्दा पहिला यदि गर्न सक्दैन भने सरकार फाल्नसम्म पनि तयार हुनुपर्छ। यदि त्यसो नगर्ने भने हामी परालाई गाली गरेर बसेर, अहिले अहिले अनेरा सुबिका विद्यार्थीहरूले गरेको भारत विरोधी आन्दोलन छ नि, त्यो आफ्नो हाम्रो सरकार विरोधी पो हुनु पर्थ्यो त्यो, होइन? त्यो पनि हुनुपर्छ, किनभने नगर्ने भए हट भन्नु पर्थ्यो होइन, कि गर के हट भन्नुपर्छ। अब कसरी भन्छ आफ्नै कार्यकर्ता हो, तरुण दल यिनीहरू निवेशन त गरिरहेका छन्, त्यो त विपक्षीले भनिरहन्छ, विपक्षीले हट भनिरहेकै हो, कुनै कारणै नभए पनि सत्तावालाले जे कारण भए पनि हट हट्नु पर्दैन विरोध गर्ने भन्ने हो। त्यस कारण के भने हामीले खोजेको के भने त्यो दुईवटाभन्दा परेको जनता जाग्नु पऱ्यो कि। त्यसपछि हस् हाम्रो स्टुडियोसम्म आएर लिपुलेक र कालापानीको विषयमा यतिसम्म जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि एउटा कस्तो भने साधारण होइन, यसमा रुचि राख्ने देशको, अब देशको बारेमा रुचि राख्ने मान्छेसित त कुरा हो, जे कुरा विज्ञहरू भन्नुहुन्छ, म विज्ञ पनि होइन होइन, तर यसमा के छ भने एउटा सिस्टम प्रणाली हुन्छ विज्ञतामा, एउटा प्रणालीगत रूपमा जाँदाखेरि समस्याको समाधान यदि भित्रबाट कसैले गोप्य रूपमा केही कसैले कमिटमेन्ट गरेको भन्ने थाहा छैन, तर खुला रूपमा हेर्दाखेरि केही खास समस्या होइन यो, एउटा अब यो भने एकले एक स्टन्टबाजी गर्छ, अर्कोले पनि स्टन्टबाजी चलिरहन्छ, यो सीमा मामलामा संसारभरि हामी देख्छौँ, आफ्नो गाउँघरमा पनि एउटा सानो एक इन्च भित्र बाहिर जाँदा काटा मार हुन्छ होइन, त्यस्तै सीमा त देशकै सीमामा त हुने नि भरि, त्यो नहोस् र शान्तिपूर्ण रूपमा सरकारले काम गर्नै पर्छ, चाँडै गर्नुपर्छ, गर्न सक्दैन भने यस्तो सरकारलाई पदमा बस्ने अधिकार पनि छैन र जनताले हटाउनु पनि पर्छ र यसको जिम्मा लिनुपर्छ। काम गर्न नसकेकोमा हिजोदेखिको सरकारले 60 यता बनेको सरकारले जो जो जीवित छन् सबले माफी माग्नुपर्छ जनताको अगाडि, अब हामी गर्छौँ भन्ने। धेरै धेरै धन्यवाद यहाँ।